अमित ब्रो र मौनी भयौँ। उहाँ चाहिँ विश्व जाने, म चाहिँ ठाडी परी। आज बाइकमा चाहिँ यस हाम्रो राम्रो मान्छे पर्नुभयो, किनकि उहाँ क्यामेरा चाहिँ राम्रो खिच्नुहुन्छ है। आज ब्लग चाहिँ यहाँ सुरु गरिन्छ गाइज। हामी दुईजनाको भला बनाउनु जाने हो के अरे अब आरामले। ल गाइज हामी चाहिँ लाग्यो अब लिमिठाना छोडेर खलेवास। यो कुर्गा जाने बाटो हो। यो तपाईँको अब लमाए खोलो आउँदैछ। टक्क अब बाइकको यात्रामा सर्ट लाँदै गएको अब हामी दाइ सिँगामा पौडीमा आउने ठाउँ होइन। पौडिने दुवा पनि त्यहाँ देखाउँछौँ हामी। म सानो पढ्थ्यो बगाएको खोलामा। बगाएको खोला अब यहाँ देखिँदैछ चट्ट। अब हेर्नुहोस् अहिले त खोल्सा खोल्सो जस्तो भएको छ यी अहिले। अब सिधै ल गाइज अब यो बाटो चाहिँ जाँदैछौँ। उहाँले भिडियोमा लिनुहुन्छ, म चाहिँ डबल जम्परको मान्नु भएन। अलिकति डर लाग्यो मलाई चाहिँ, अलिकति डर लाग्यो। अलिक यसको ओह्रालो चाहिँ अलिक बढी भएको कारणले मेरो बाइकको अरू टायर चाहिँ अलिक चिप्लो छ, त्यो डर लाग्यो कि। ल बस्नु डराएर होइन म खिचिदिन्छु क्या। अहिले बस्नु फाइनली मैले जिन्दगी पल्टोटी चाहिँ झलुको बोलेँ। यस्तो डेन्जर लाग्यो। उहाँ चाहिँ चढ्नु पऱ्यो, उहाँ साइड डराएर। मलाई यहाँ ल्याएर डर लाग्यो किनकि त्यहाँ मेरो इन्जिन, बाइकको इन्जिन बन्द भइदियो कि। तलतिर हेर्नु यस्तो डेन्जर छ ठाउँ, तल केही देखिनँ। अब यहाँ यस्तो तल ल हो त्यो ठाउँमा इन्जिन मलाई एकदम डर लाग्यो, इन्जिन बन्द भइदियो मेरो। ल बाइक आएको छ, यहाँ बाटो सुन्नु पऱ्यो। ओ यहाँको लोकललाई त के जस्तो नलाला। मेरो करियरमा चाहिँ मेरो जीवनमा पहिलो चाहिँ मेरो अनुभव चाहिँ सरी यो त पहिलो अनुभव त होइन, तर यति ठुलो र गहिरो चाहिँ झलुबुन चाहिँ लगेँ मैले यहाँ काटेँ। मलाई हल्का डर लाग्छ किनकि मेरो बाइक हल्का अड्को छ, पल्टेपछि त्यो खस्छु हेर्नु डर लाग्छ साँच्चै। उता त इन्जिन बन्द भइदिएर कि उहाँले के गर्ने ल भनेर। यहाँ चाहिँ मठा चाहिँ इजिले मान्छे पास भइ गर्दा पर्छन्। डर लाग्यो तपाईँलाई चाहिँ किन चढ्न डर लाग्यो? होइन म चढ्न डरा होइन, म के भन्दा भिडियो बनाइदिन्छु भनेर हो कि। म 2-3 चोटि चढिरहेको छु तर उता बिचासी मलाई हाम्रो डर लाग्यो कि। ठिकै हो होइन मलाई चाहिँ तपाईँ चाहिँ न त ठिकै भएको छ कि यो होचो लाग्यो मलाई चाहिँ। बाढ चाहिँ अलिक होचो जस्तो लाग्यो मलाई। यहाँ मान्छे सही ल अलिक डर लाग्ने भयो यहाँ चाहिँ। ल
जीवनको पहिलो अनुभव हल्का डर भन्ने चिज चाहिँ त्यहाँ म महसुस गरेँ बाइक चलाउँदा चाहिँ सेन्टरमा। ल अब हामी बाइक चलाएर फेरि समुद्र हुँदै लागिन्छ। हामी अलि नौडाँडाको डाँडा आउँछ नौडाँडा। यहाँबाट पोखरा फेवाताल यस्तो राम्रो देखिन्छ कि अब के भनौँ, यो लोकेसन अलिक भएन, यति राम्रो देखिन्छ छलक्क लगाएर डाँडा। पोखरा उहाँ भइहाल्यो। ल यहाँबाट अति भए 20 किलोमिटर होला ल अन्दाजी। ल हामी तपाईँहरू त्यहाँ गएर सब भिडियो भएर आज हामी यता माथिबाट जान्छौँ। यहाँ चाहिँ यहाँबाट चाहिँ यस्तो दामी सिन देखिन्छ पोखराको। ल हामी यहाँ पुग्यौँ। अब यहाँ रेस्ट गर्छौँ 5 मिनट दिएन, 5 मिनट बसौँ यहाँ है, बाइक पनि चलाउँछु नि। ल ठाउँ चाहिँ राम्रो ठाउँ छ। यहाँबाट फेवाताल हेर्नु चाहिँ मजा आउने भयो। कस्तो दामी देखेँ यार। आउनु त कपाल त पुरा जिङ कपाल त पुरै जिङ्ने के भयो त। यस्तो दामी देखेको पोखरा। यो एयरपोर्ट चाहिँ पुरानो एयरपोर्ट हो, यो त्यो पुरानो एयरपोर्ट। ल उहाँ नै भिडियोमा भयो। ल
मेरो यो क्यामेराको लाइटले खुसी भएन है। यस्तो डाँडा नि त बब्बाल देखिया त यार। मलाई फेउतालले चाहिँ मलाई के याद हुन्छ उहाँ मन्दिरको उतो साइडमा चाहिँ हामी पौडी खेल्थ्यौँ जमानामा। जहाँ पौडी खेल्दा चाहिँ म मेरो मामाको छोरा अनि हाम्रो एउटा कुक भएर आएको थियौँ होइन पौडी खेल्न। खत्तम हो क्या जुगा भैँसीको आलोवाला जुगा यस्तो। अनि त्यहाँ चिज के देखेँ मैले जिन्दगीमा पल्ट कुइरिने चाहिँ बेकिरीमा बसेको देखेको थिएँ पहिले। कुइरिने पुरा बसेर अब माया पिते कुरा गरेको थिएँ। त्यो यो कुरा सायद 63 सालको कुरा हो। त्यहाँ चाहिँ देखेको मैले एकदम राम्रो ठाउँ थियो यो चाहिँ। खाएर लाग्नु पर्ला। ठाउँ चाहिँ निकै गजबको ठाउँ छ। कालो फेसाएको यार डुङ्ग्रीमा आयौँ नाक पनि खाएर लाग्नु पर्ला। हिजो चाहिँ भिडियो बनाउन पाइएन किनकि हिजो म जीवनको पहिलोचोटि म 8.5 घन्टा ननस्टप बाइकमा चलाएँ। मुख पनि धोएर भएर उठिरहेको छु। हिजो म पर्वतबाट लमजुङबाट फेरि फर्केर गोर्खा आएको छु। त्यस कारणले एकदम शरीरको पार्ट पूजा दुख्यो। हिजो हाम्रो भ्लग चाहिँ हामीले खासै धेरै बनाउनु पाएन किनकि मेरो मोबाइलमा चार्ज पनि भएन है। चार्ज पनि भएन मोबाइलमा। त्यस कारणले पोखरासम्मको यात्रा चाहिँ हामी भिडियो बनाउनु पाएँ। म लमजुङ भिडियो बनाउनु छु म 10% चार्ज थियो। त्यस कारणले चाहिँ इमर्जेन्सी कल गर्नुपर्ने कारणले चाहिँ मैले हिजो भिडियो बनाउनु पाइनँ। हिजोको यात्रा एकदम स्पेसल रह्यो किनकि हामी म र अमित भाइ आएको थियौँ हामी पाल्तोबाट। उहाँले चाहिँ जबरजस्ती मलाई उहाँको घर लानुभयो। किन भनेपछि उहाँले मलाई स्पेसल चिज दिनु लागेको छ कि त्यो चिज के हो भनेपछि पक्नु तपाईँलाई म देखाउँछु। त्यो कहाँ राखेको त्यो स्पेसल चिज हो हाम्रो अमित सरले दिनुभएको चाहिँ। उहाँले दिनुभयो स्पेसल चिज मलाई। उहाँले चाहिँ मलाई यो चिज दिनु लागि मलाई उहाँले लमजुङ बनाउनु भयो। मेरो राखेको छु मैले ब्यागमा नेक्स्टमा रहेछ ल यहाँ रहेछ। उहाँले चाहिँ मलाई चाहिँ यो दिनुलाई पाउनु पर्छ कि यो माइक चाहिँ उहाँले हाम्रो अमितजीले मलाई दिनुभएको। उहाँले यो माइक दिनुभयो मलाई। यो माइक दिनु लागि मलाई उहाँले लमसम बनाउनु भयो र प्लस ग्लोभ्स पनि किनकि म बिना ग्लोभ्स आइरहेको थिएँ। घरमा फुल ग्लोभ्स थियो जसको गर्मी हुने कारणले मैले होइन। मेरो म सिङ्गल राइडर गर्नुपर्ने उहाँलाई बाइक चलाउनु खासै नआउने। त्यस कारण उहाँले चाहिँ मलाई यो माइक दिनुभएको छ किनकि उहाँले मैले भिडियोहरू बनाएको देखेको कारण चाहिँ उहाँले मलाई यो गिफ्ट गर्नुभएको। थ्याङ्क यू सो मच भन्न चाहन्छु किनकि हिजो त हतार थियो। थ्याङ्क यू भन्नु पाइनँ। म एकदम थाकिसकेको थिएँ। विशेष गरी भिडियो बनाउनु पाइनँ किनकि मोबाइलमा चार्ज पनि भएन। हामी उहाँलाई पर्वतबाट 1 बजे हिँडेर म 7:30 बजे खाँदिनँ म हराइदिन्छु। 7:30 बजे चाहिँ म लमजुङ पुगेँ। लमजुङबाट आउँदाखेरि म हिजो अर्कै रुट आएको थिएँ जसको कारण म 9:30 बजे है यहाँ आइपुगेँ। लगभग मलाई चाहन्छु 2 घन्टा लाग्यो किनकि म एक ठाउँमा कन्फ्युज भएर दुईचोटि रिटर्न हुनु पऱ्यो। तर थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई चाहिँ। उहाँले यो र ग्लोभ्स दिनुभयो। ग्लोभ्स पनि देखाएको छु तपाईँहरूलाई पक्नु है। यहाँ मेरो छोरी यहाँ यिनको कपाल यस्तो काट्दैछ नि पुरा जेन्स स्टाइलले। बाई यहाँ उहाँले एउटा चिज दिनुभयो त्यो मैले कहाँ राखेको छु त्यो ब्यागमा यति थाकेँ कि म आउनु बिस्तारमा आउनु पल्टिहालेको मान्छे म चाहिँ। यस्तो रुगा लाग्यो कि लमजुङको बाटो। अनि यो उहाँले चाहिँ मलाई दिनुभयो कि किनकि मेरो हातमा एकदम रातो छाला बसिरहेको थियो। त्यस कारण उहाँले चाहिँ यो बाइबल ल्याउनु पर्छ। यो चाहिँ मलाई हिजो यो र त्यो माइकको लागि उहाँले स्पेसल मेरो छोरी माइक भिखारी भने क्या यो माइकको लागि उहाँले मलाई लमजुङ पुऱ्याउनु भयो। अनि मेरो थ्याङ्क यू भन्न चाहन्छु फेरि पनि यो गिफ्टको लागि।
उहाँले चाहिँ मैले भिडियो बनाएको देखेको कारणले चाहिँ तपाईँको भोइस चाहिँ अलिक राम्रो आएन क्लियर आएन हामी हेरिरहन्छौँ यो तपाईँको लागि भनेर यो मलाई दिनुभएको थियो हिजो किनकि उहाँले चाहिँ खास हाम्रो यहाँ अङ्कलको रुमलाई छोडिदिन्छ हो उहाँले चाहिँ तपाईँ आउने कहिले कहिले अब यतातिर मिसो मिल्दैन फेरि त्यहाँ थन्किने मात्रै हुन्छ भनेर उहाँकै घर गरेर यो सामान ल्याएको छु त्यस कारण हिजो खासै भिडियो बनाउनु पाइनँ किनकि लम्जुसम्म गएको मलाई भिडियो बनाउनु मन लाग्थ्यो किनकि मोमो चार्जै रहेन कि होटेलमा खाना ठाउँमा हामी चार्ज गर्न पाएनौँ जसको कारणले चाहिँ मोमोमा चार्ज भएन उसको भिडियो बनाउन सकिनँ मैले म चाहिँ नपत्ता लगाउनु म पर्वतबाट लिमिटाउन ठाउँबाट यति गाह्रो बाटो लिमिटाउनबाट हामी सारङगढको हुँदै आयौँ पोखराखोइ सारङगढ हुँदै नौडाँडाबाट छिरेर आइयो त्यसपछि सिधै आएर हामी सक्दो रेस्टुरेन्टको हामीले डुम्रीमा आएर गऱ्यौँ त्यसलाई अब खाजा पाउनु कति टाइम बस्छ त्यति टाइम बसेर हामीले खाजा खाएर भ्याएर हामी निस्केको बाँकी ठाउँमा हामीले हद्दाए 2 मिनट 3 मिनट जहाँ यसो बाथरुम गर्नु पऱ्यो नि न त खासै हामीले चाहिँ टाइम चाहिँ वेस्ट गरेनौँ तर पनि हिजो म एक्लैले यो करियरको फर्स्ट टाइम मैले 8.5 घन्टा कन्टिन्यू बाइक चलाएको छु त्यस कारण मेरो हातमा यस्तो यो हातमा यस्तो यो पेन ब्याक साइडमा पेन भइरहेको छ वाह अब चाहिँ आज भिडियो यति नै किनकि मैले हिजो हिजो खिच्छु भनेको हिजो थाकेँ कि म बित्तिकै मैले म चाहेर म पल्टे भएछु त्यही पनि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला है थ्याङ्क यू